रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। ललिता निवासको जग्गा व्यक्तिको नाममा दर्ता प्रकरणमा मुछिएका अख्तियारका पूर्व प्रमुख आयुक्त बस्नेतलाई थुनामा राख्न विशेष अदालतको आदेश। कंग्रेस नेता गच्छदार, भाटभटेनीका सञ्चालक गुरुङ लगायत उच्च पदस्थ व्यक्ति अझै अनुपस्थित। नेपालको मानव विकास सूचकाङ्कमा सामान्य सुधार, प्रति व्यक्ति कुल आय 2748 अमेरिकी डलर, औसत आयु पनि 69.6 वर्ष पुग्यो। दलीय भागवण्डा नमिल्दा संवैधानिक आयोगहरू अलपत्र, सत्ता र शक्तिको आडमा मन परेका व्यक्तिलाई जिम्मेवारी दिन खोज्दा विवाद चुलिएको जानकारहरूको भनाई। कोरोना संक्रमणको दोस्रो लहरलाई राज्यले थेक्न नसक्ने भन्दै बुधबारबाट लागू हुने गरी जर्मनीमा कडा प्रकारको लकडाउन। ब्रेक्जिट पछिको सहमतिका लागि बेलायत र ईयूले वार्ता जारी राख्ने। र 17औं संस्करणको पल्सर स्पोर्ट्स अवार्ड पुस 28 गते ललितपुरमा हुने। गौतम बुद्ध कप क्रिकेट प्रतियोगिताको उपाधिका लागि राप्ती र नारायणी भिन्ने। नमस्कार, कान्तिपुर डायरीबाट साथी इन्द्र लक्ष्मी अनि तेजेन्द्रको समाचार अब विस्तारमा। ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा दर्ता प्रकरणमा मुछिएका अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त दीप बस्नेतलाई थुनामा राख्न विशेष अदालतले आदेश दिएको छ। विशेषका अध्यक्ष प्रेमराज कार्की, सदस्य दुई अब्दुल अजीज मुसलमान र नित्यानन्द पाण्डेको इजलासले बस्नेतलाई थुनामै राखेर मुद्दाको पूर्वपक्ष गर्न आदेश दिएको हो। बस्नेतलाई दिल्ली बजार कारागार चलान गरिएको छ। बस्नेतमाथि आफ्नो क्षेत्राधिकार नहुँदा समेत भौतिक योजना तथा निर्माण मन्त्रालयको सचिव रहँदा ललिता निवासको जग्गा मोहीका नाममा बाँड्ने प्रस्ताव मन्त्री परिषदमा लगेको आरोप छ। विशेषको आदेश चित्त नबुझे बस्नेतले सर्वोच्च अदालतमा निवेदन दिन पाउँछन्। अख्तियारले ललिता निवासको जग्गा अनियमिततामा संलग्न भएको आरोपमा पूर्व उप प्रधानमन्त्री एवं कंग्रेस नेता विजय कुमार गच्छदार सहित 175 जना विरुद्ध गत माघ 22 गते 20 अर्ब रुपियाँ बिगो माग गर्दै मुद्दा दायर गरेको थियो, जसमध्ये 110 जना विरुद्ध भ्रष्टाचार र 65 जनाबाट जग्गा जफत गर्नुपर्ने अख्तियारले दायर गरेको अभियोग पत्रमा उल्लेख छ। योसँग ललिता निवास प्रकरणमा मुछिएका 50 बढीले अदालतमा उपस्थित भएर बयान दिएका छन्, जसमध्ये पूर्व भूमि सुधार मन्त्री चन्द्रदेव जोशी साधारण तारिखमा रिहा भएका छन्। यस्तै पूर्व मन्त्री छविलाल पन्त र पूर्व सचिव दिनेश हरि अधिकारी जनही 5 लाख धरौटीमा रिहा भएका छन्। यस्तै दिल्ली बजार मालपोत कार्यालयका अधिकृत कृष्ण प्रसाद पौडेललाई पनि विशेष अदालतले थुनामा राख्न आदेश दिएको छ। तर उनी विशेषको आदेश विरुद्ध सर्वोच्च पुगेका थिए। सर्वोच्चले भने पौडेललाई धरौटीमा रिहा गरेको छ। यस्तै कंग्रेस नेता गच्छदार सहित भाटभटेनीका सञ्चालक मेनबहादुर गुरुङ लगायत उच्च पदस्थ व्यक्ति भने विशेषमा बयान दिन गएका छैनन्। यस्तै ललिता निवास प्रकरणमै मुछिएका सत्तारूढ नेकपाका वरिष्ठ नेता माधव कुमार नेपाल, महासचिव एवं अर्थमन्त्री विष्णु पौड्यालका छोरा नवीन तथा सर्वोच्चका न्यायाधीश कुमार रेग्मी विरुद्ध भने अख्तियारले आरोप पत्र नै दायर गरेन। नेपालको मानव विकास सूचकाङ्कमा सामान्य सुधार देखिएको छ। राष्ट्रिय योजना आयोगले आज नेपाल मानव विकास प्रतिवेदन 2020 सार्वजनिक गर्दै नेपाल मध्यम मानव विकासको सूचीमा परेको उल्लेख गरेको छ। सन् 2015 देखि 19 सम्ममा नेपालको मानव विकास सूचकाङ्क 0.566 बाट 0.587 पुगेको छ। प्रतिवेदनमा नेपालको प्रति व्यक्ति कुल आय 2748 अमेरिकी डलर पुगेको छ भने औसत आयु 69.6 वर्ष रहेको आयोगको प्रतिवेदनमा उल्लेख छ। मानव विकासका सम्पूर्ण आयामका आधारमा प्रदेश 2 र कर्णाली राष्ट्रिय र प्रदेशगत रूपमा पछाडि रहेको प्रतिवेदनमा औल्याइएको छ। बागमती प्रदेशको मात्र प्रति व्यक्ति आय औसत भन्दा माथि रहेको जनाइएको छ। सामाजिक, आर्थिक र राजनैतिक सशक्तिकरणमा उल्लेख्य प्रगति भएको आयोगको दाबी छ। 15औं योजना र दिगो विकास लक्ष्यले लैंगिक असमानता कम गर्न उच्च प्राथमिकता दिएको आयोगले उल्लेख गरेको छ। विश्वव्यापी महामारीको रूप लिएको कोभिड-19 ले मानव विकास स्तरोन्नतिमा प्रत्यक्ष प्रभाव पारेको जनाउँदै आयोगले गरिब घर परिवारका बालबालिका शारीरिक तथा मानसिक विकासको मामिलामा उच्च जोखिममा रहेको पाइएको प्रतिवेदनमा उल्लेख गरेको छ। कार्यक्रममा अर्थमन्त्री विष्णु पौडेलले समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा हासिल गर्न कोरोना संक्रमणले अवरोध सृजना गरे पनि नेपाली अर्थतन्त्र पुनरुत्थान हुँदै समृद्धि हासिल हुने दिशामा अघि बढेको दावी गर्नुभएको छ। आयोगका उपाध्यक्ष डाक्टर पुष्पराज कणेलले मानव विकासका विभिन्न आयामहरूमा प्रगति हासिल गरे पनि द्रुत आर्थिक विकासका लागि नीति तथा कार्यक्रम लागू गर्नुपर्ने बताउनुभयो।
अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। गणपूरक संख्या नपुग्ने भएपछि संवैधानिक आयोगमा रिक्त पदाधिकारी नियुक्तिका विषयमा छलफल गर्न भन्दै आजका लागि बोलाइएको संवैधानिक परिषदको बैठक स्थगित भएको छ। संविधान परिषदको बैठक लामो समयदेखि बस्न नसक्दा संवैधानिक विभिन्न आयोगहरू अलपत्र परेका छन्। राज्यबाट उपेक्षित समुदायको उत्थान र सशक्तिकरणका लागि भन्दै गठन गरिएका आयोगहरू नै लामो समयदेखि रिक्त हुँदा राज्यको समावेशी चरित्रमा समेत गम्भीर प्रश्न उठेको छ। संवैधानिक निकायका प्रमुख र पदाधिकारी पद रिक्त भएको 1 महिनाभित्र सिफारिस गरिसक्नुपर्ने संविधानमा व्यवस्था छ। राज्यको समावेशी चरित्रलाई व्यावहारिक रूपमै कार्यान्वयन गर्न संविधानको धारा 284 को उपधारा 3 ले सो व्यवस्था गरेको हो। तर संविधान जारी भएको 5 वर्षमा 11 वटा संवैधानिक निकायमा 54 पद अझै रिक्त छन्। वर्तमान सरकारका पछिल्ला गतिविधिको विरोध स्वरूप प्रतिपक्षी कांग्रेसले संवैधानिक परिषद बैठक पटक पटक बहिष्कार गर्दै आएको छ। सरकारले एकलौटे निर्णय गर्ने भएपछि प्रतिपक्षी बैठकमा जानुको औचित्य नभएको दावी गर्छन् वरिष्ठ नेता रामचन्द्र पौडेल। सही ठाउँमा सही मान्छे नियुक्त हुन पर्यो हैन। यो जम्मै चाहिँ कार्यकर्ता भर्ती केन्द्र बनाएर संवैधानिक आयोगहरू सरकारलाई नै नियन्त्रण गर्नुपर्ने, सरकारको शिष्टाचारलाई नियन्त्रण गर्नुपर्ने आयोगहरू हैन, एउटा सन्तुलन कायम गर्ने चाहिँ आयोगहरू आफ्नो इसाराका मान्छे बनाइदिएपछि त त्यसको किन बनाउनु पर्यो त्यो आयोग? त्यसले त देशलाई सुशासन दिनुभन्दा कुशासनतिरै प्रोत्साहित गर्छ। त्यसो भएर चाहिँ एउटा स्ट्यान्डर्डका मान्छे ल्याउनको लागि चाहिँ नि क्राइटेरिया बनाऊ र त्यो क्राइटेरियाको आधारमा चाहिँ नि जो पर्सन गरौँ। कानून त कुनै पनि निकायमा सदस्य नियुक्ति गर्दा संविधानले तोकेको मापदण्ड अवलम्बन गर्नुपर्छ। तर बढ्दो राजनीतिक खिचातानीका कारण संवैधानिक निकायमा सधैँ भागभण्डा हुने गरेको छ। जनतासँग प्रत्यक्ष सरोकार राख्ने विषयलाई ओकालत गर्दै सरकारलाई खबरदारी गर्ने अधिकांश निकाय रिक्त रहँदा नेतृत्व भने दलगत स्वार्थभन्दा माथि उठ्न सकेका छैनन्। संविधानलाई दलहरूले पुनः पालना नगर्दा समस्या उब्जिएको संविधानविद विपिन अधिकारीको गुनासो छ। 68 सालमा कार्यविधि पनि बनाइयो, जुन कार्यविधि अन्तर्गत चाहिँ अब हजुरका आधारमा यसरी नाउँ प्रस्ताव गर्ने होइन। सचिवालयले पनि प्रशस्त आफ्नो जुन प्रशासनको प्रयोग गर्ने र देशमा उपलब्ध चाहिँ हरेक संवैधानिक एउटा जुन आयोगहरू छन् त्यसका लागि योग्यतम व्यक्तिहरूको चाहिँ रोस्टर बनाउने र त्यो रोस्टरमा बनाएका मान्छेहरूको बारेमा चाहिँ अब त्यसलाई गोप्य राख्ने प्रावधान भनेर उनीहरूले उल्लेख गरे, जो सरासर असंवैधानिक हो। किनभने सार्वजनिक मान्छेका लागि काम गर्ने कुनै मान्छेको नियुक्ति पनि गोप्य प्रश्न हुँदै होइन। सत्तारूढ नेकपामा शक्ति केन्द्रित राजनीतिका कारण पार्टीमा चर्को असन्तुष्टि बढ्दै गएको छ, जसको असर सरकार सञ्चालन प्रक्रियामा समेत परेको छ। त्यसको छाया संवैधानिक निकायको नियुक्तिमा परेको छ। आइतबारका लागि बोलाइएको परिषदको बैठकमा सभामुख समेत रहेका सदस्य अग्नि सापकोटाले पनि अनुपस्थित रहने संकेत यसअघि नै गरेका थिए, जसका कारण बैठक नै स्थगित गर्न प्रधानमन्त्री बाध्य भए। गणपूरक संख्या नपुग्ने भएपछि बैठक स्थगित गर्नु परेको नेकपा नेता सुभाष नेङबाङको भनाइ छ। केही प्रसङ्गहरू आए, कहीँ पनि समस्या छैन, प्रधानमन्त्रीले सम्बन्धित साथीभाइहरूसँग सरसल्लाह गरेर 1-2 दिन उता सार्ने भनेर गरेको हो। तर सबैको कुरा सुन्दाखेरि उहाँले 1-2 दिन पर सार्नु भएको। संवैधानिक निकायमा सदस्यको सिफारिस गर्ने प्रमुख अधिकार प्रधानमन्त्रीमा हुन्छ। तर प्रधानमन्त्रीले व्यक्ति पार्टी भन्दा योग्य र उपयुक्त उम्मेद्वार छनौट गर्न नसक्दा आफ्नै दलका नेताहरूबाट असहयोग भोग्नु परेको छ भने दलभित्र मनमुटाव बढ्दो छ। सत्ता र शक्तिको आडमा नेताहरूले मन परेका मान्छेहरूलाई जिम्मेवारी सुम्पन खोज्दा प्रतिपक्ष विरोधमा उत्रिनु स्वाभाविक हो भन्छन् पुनः संविधानविद विपिन अधिकारी। यदि प्रधानमन्त्रीले हाम्रो क्यान्डिडेट होइन कि राम्रो क्यान्डिडेट दिने सम्पूर्ण प्रकारका सबै पोजिसनहरू मैले नै प्रस्ताव गर्दछु, तर ती चाहिँ केवल संविधान अन्तर्गतको न्यूनतम क्वालिफिकेसन योग्यता छ त्यो पूरा गर्ने मात्र होइन, उनीहरू अधिकतम रूपमा प्रतिस्पर्धाशील क्यान्डिडेटहरू दिन्छु। राजनैतिक रूपमा मेरो हेर्दिनँ, कुन पार्टीको भनेर हेर्दिनँ, तर देशमा उपलब्ध राम्रो क्षमतावान र चरित्रवान व्यक्तिहरू प्रस्तावित गर्छु भनेको भए अनि यहाँ समस्या हुन्थेन। राज्यको समावेशी अवधारणालाई व्यावहारिक रूपमै कार्यान्वयन गर्न र सरकारलाई पहरेदारी गर्न 13 वटा संवैधानिक आयोगहरूको परिकल्पना संविधानले गरेको छ। मुलुकमा संविधान जारी गरेको 5 वर्ष पूरा भइरहँदा संवैधानिक मान्यता पाएका अधिकांश आयोगहरू अल्पत्र छन्। संवैधानिक आयोगमा पदाधिकारी नियुक्तिमा भएको ढिलाइले लोकतान्त्रिक मुलुकको समावेशी चरित्र थप उदाङ्गो पारेको छ। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसंग सत्तारूढ नेकपाको स्थायी कमिटी बैठक शोक प्रस्ताव पारित गर्दै पुस 1 गतेसम्मका लागि स्थगित भएको छ। काठमाडौँको बालुवाटार स्थित प्रधानमन्त्री निवासमा आज बसेको बैठकले केन्द्रीय सदस्य एवं पूर्व राजदूत कमान सिंह लामाको निधनमा शोक प्रस्ताव पारित गरेको हो। प्रवक्ता नारायण काजी श्रेष्ठका अनुसार अर्को बैठक बुधबार दिउँसो 1 बजे बस्नेछ। बैठकमा संक्षिप्त मन्तव्य राख्दै अध्यक्ष पुष्पकमल दाहालले स्वर्गीय लामा र हाइड्रो पावरको शेयर विवादमा पार्टी प्रवक्ता श्रेष्ठलाई मुछेर अनावश्यक प्रचार गरिएको भन्दै भ्रममा नपर्न आग्रह गर्नुभएको थियो। वर्तमान सरकार जनताप्रति उत्तरदायी नभएको भन्दै नेपाली कंग्रेसले सदनदेखि सड़कसम्म दबाव दिने जनाएको छ। कोरोना महामारी सहितका संकटबाट मुलुकलाई निकास दिन गम्भीर हुनुपर्ने समय सरकार सत्ता र कुर्सीमा अल्झिएको भन्दै कंग्रेसले दबाव दिने बताएको हो। सभापति शेरबहादुर देउवाले आज अपिल जारी गर्दै जनताको वितृष्णालाई सम्बोधन गर्न संयम र सशक्त ढंगले अघि बढ्न पार्टीका नेता तथा कार्यकर्तालाई आग्रह गर्नुभयो। संसद अधिवेशन बोलाउने बारे कुनै पहल नभइरहेको अवस्थामा वर्तमान सरकार सबै अधिकार प्रधानमन्त्री कार्यालयमा थुपारेर जनविरोधी विधेयक मार्फत अघि बढ्न खोजेको उहाँको आरोप छ। सभापति देउवाले 77 वटै जिल्लामा हुने प्रदर्शनमा उत्साह र भौतिक दूरी कायम गरी शान्तिपूर्ण सहभागिताका लागि नेता कार्यकर्तामा आग्रह समेत गर्नुभयो। पछिल्लो 24 घण्टामा नेपालमा थप 830 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार सोही अवधिमा 1500 जना डिस्चार्ज भएका छन्। आज थपिएका संक्रमितसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,48,423 पुगेको छ। हालसम्म संक्रमण मुक्त हुनेहरूको संख्या भने 2,35,731 जना छ। काठमाडौँ उपत्यकामा मात्रै 348 जना पछिल्लो 24 घण्टामा कोरोना संक्रमित थपिएका छन्। सक्रिय संक्रमितको संख्या 10,994 छ। पछिल्लो 24 घण्टामा 5,181 पीसीआर परीक्षण भएको छ। पछिल्लो 24 घण्टामा कोभिड-19 संक्रमणका कारण 9 जनाले ज्यान गुमाएका छन्। हालसम्म कोभिड संक्रमणका कारण मृत्यु हुनेहरूको संख्या 1,698 पुगेको छ। बक्यौता भुक्तानीको माग गर्दै सर्लाहीका उखु किसानले आज काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गरेका छन्। चिनी मिलबाट पाउनुपर्ने बक्यौता रकम नपाएको भन्दै सर्लाहीका उखु किसानहरूले माइतीघर मण्डलामा प्रदर्शन गरेका हुन्। बक्यौता रकम भुक्तानी गर्ने भनेर चिनी मिलले सरकारसँग सम्झौता गरे पनि अझै कार्यान्वयन नगरेको भन्दै किसानहरूले आज माइतीघरमा प्रदर्शन गरेका हुन्। उनीहरू श्रम पसिनाको मूल्य पाऊ, किसानहरू मार्न पाइँदैन लगायतका विभिन्न नारा लेखिएका प्लेकार्ड बोकेर प्रदर्शनमा गएका थिए। रकम भुक्तानीको माग गर्दै किसानहरूले काठमाडौँमा आन्दोलन गरेपछि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले 2076 पौष 18 गते उखु किसानसँग 5 बुँदे सम्झौता गरेको थियो। मन्त्रालयले तत्काल भुक्तानीको वातावरण बनाउने, मिल मालिकको सम्पत्ति बिक्री गरेर भए पनि सम्पूर्ण बक्यौता चुक्ता गर्ने आश्वासन दिएको थियो। तर सम्झौता गरेको 1 वर्ष बितिसक्दा पनि किसानहरूले अझै उखुको भुक्तानी पाएका छैनन्। बाँकीमा नदी र खोलाबाट हुँदै आएको ढुङ्गा, गिटी र बालुवाको चोरी निकासी नियन्त्रण गर्न गृह प्रशासनले सशस्त्र प्रहरी नै परिचालन गरेको छ। राजनैतिक संरक्षणमा नदीजन्य वस्तुको हाकाहाकी तस्करी गर्ने क्रम बढेपछि अहिले हतियारसहित सशस्त्र प्रहरीले राप्ती नदी र मुगुवा खोलामा गस्ती बढाएको छ। नेपालगञ्जबाट सहकर्मी जे पाण्डेको रिपोर्ट। खास गरी सत्तारूढ दलका नेता र मन्त्रीको संरक्षणमा राज्यको नियमनकारी निकायलाई चुनौती दिँदै आएका तस्करले बाँकेको राप्ती सोनारीमा पर्ने राप्ती नदी र मुगुवा खोलामा जताततै ढुङ्गा, गिटी र बालुवा उत्खनन गरी हाकाहाकी चोरी निकासी गर्ने क्रम बढेपछि आजित भएका प्रमुख जिल्ला अधिकारीले सशस्त्र प्रहरी बल नेपाल नम्बर 42 रिजर्भ गण हेडक्वार्टर शमशेरगञ्जलाई तस्करी रोक्न लिखित निर्देशन दिएका छन्। प्रमुख जिल्ला अधिकारी रामबहादुर गुरुङबाङ नदी दोहन नियन्त्रण र यसको व्यवस्थापनका लागि चाहिँ त्यहाँको एसपी साहबलाई चाहिँ हामीले अनुरोध गरेका छौँ। यहाँको चाहिँ अब गुण्डागर्दीलाई अन्त्य गर्दै यो नदीजन्य पदार्थहरूको चाहिँ अब त्यसको सहज व्यवस्थापन गरेर गाउँपालिकाले चाहिँ अब ठेक्कापट्टा गरेर यो राजस्व पनि सङ्कलन गर्ने र विकास निर्माणको लागि आवश्यक पर्ने नदीजन्य पदार्थहरूको पनि सङ्कलन गर्ने कुरामा म ढुक्क छु। सशस्त्र प्रहरी बलले स्थलगत निरीक्षण गरी खोलामा हतियार सहितको फौजलाई दिन रात निगरानीमा खटाइरहेको छ। बाँकेका नदी र खोलामा नेकपा र नेपाली कांग्रेस दुवै पार्टीका नेताको संरक्षणमा नदी दोहनसँगै चोरी निकासी हुँदै आएको पाइएपछि सशस्त्र प्रहरी बल परिचालन गर्नु परेको सुरक्षा अधिकारीले बताएका छन्। सशस्त्र प्रहरी बल नेपाल नम्बर 42 रिजर्भ गण हेडक्वार्टर शमशेरगञ्जका गणपति प्रकाश कुमार सुवेदी जिल्ला सुरक्षा समिति
र स्थानीय सरकारले यसको नियन्त्रण र रोकथामको लागि अनुरोध भए अनुसार हामीले हरसम्भव प्रयास गर्नेछौँ। 3 वर्षदेखि हुँदै आएको नदीजन्य वस्तुको तस्करी नियन्त्रण गर्न थालेपछि संगठित तस्करको समूहले पाकेका प्रमुख जिल्ला अधिकारीलाई नै हटाउन केन्द्रीय र प्रदेश सरकारका मन्त्रीलाई दबाव दिँदै आएको स्थानीय सरकारका प्रतिनिधिले खुलासा गरेका छन्। राप्ती सोनारी गाउँपालिकाका अध्यक्ष लाहुराम थारू जसले राम्रो काम गर्छ उसैलाई झन् चाहिँ नेता मन्त्रीहरूले सबैजना जुन दबाब दिने जुन सिस्टम छ, काम गर्ने व्यक्तिलाई पनि जुन टर्चर गर्ने सिस्टम छ, त्यसले गर्दा पनि यो चोरीका कामहरू चाहिँ बन्द नहुनको कारण पनि हो। अवैध धन्दाका नाइकेले मुगुवा खोलाको 2 देखि 3 किलोमिटर क्षेत्रसम्म कम्तीमा 20 करोड़ रुपियाँ भन्दा बढीको गिटी ढुङ्गा चोरी निकासीका लागि थुपारेका छन्। हाकाहाकी तस्करी भइरहेको दृश्यलाई केन्द्रीय र प्रदेश सरकारले देखे नदेखे झैं गर्दै आएका छन्। गृह प्रशासनले राज्य शक्ति भन्दा तस्कर बलिया हुन थालेपछि सशस्त्र फौजलाई खोलाको निगरानीमा हटाउनु मुलुकमा सुशासन छैन भन्ने बलियो दृष्टान्त पनि हो। रेडियो कान्तिपुरका लागि जे पाण्डे, नेपालगञ्ज। रौतहटको राजपुर फर्दवा हवामा 13 वर्ष अघि भएको बम विस्फोट घटनाका मुख्य आरोपित महताब आलम पूर्वपक्षका लागि जिल्ला कारागार चलान भएका छन्। पहिलो संविधान सभा निर्वाचनको अघिल्लो दिन राजपुर स्थित तत्कालीन मन्त्री शेख इद्रिसको गोठमा बम बनाउने क्रममा विस्फोट भएको थियो। सोही विस्फोटमा परि मृत्यु भएका र घाइते भएकालाई नजिकैको इटा भट्टामा जलाएको आरोप लागेका महताबलाई जिल्ला न्यायाधीश मणिराम न्यौपानेको एकल इजलासले थुनामा पठाउने आदेश दिएको हो। जिल्ला सरकारी वकिलको कार्यालयले उनीमाथि कर्तव्य ज्यान मार्ने उद्योग र बम विस्फोट सम्बन्धी 3 वटा कसुरमा सजाय माग गरेको थियो। अब केही समाचार संक्षेपमा। त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालयले 46औं दीक्षान्त समारोहमा एमफिल, पीएचडी र विभिन्न विधाका गोल्ड मेडलिस्ट विद्यार्थीलाई मात्र सहभागी गराउने भएको छ। दीक्षान्त समारोह पुस 6 गते हुनेछ। काठमाडौँमा आयोजित कार्यक्रममा सभामुख अग्नि सापकोटाले पौष 18 गतेभित्र संघीय संसदको हिउँदे अधिवेशन बोलाउनै पर्ने बाध्यता रहेको बताउँदै अबको अधिवेशन नयाँ ढंगले चलाउने बताउनुभयो। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सेनाले कोरोना संक्रमणका कारण लामो समयको लकडाउन र त्यसले निम्त्याएको जोखिमले कानून निर्माण समेत प्रभावित भएको उल्लेख गर्नुभयो। गण्डकी प्रदेश सरकारले उज्यालो प्रदेश अभियान अन्तर्गत मुस्ताङका 400 घरमा सोलर बत्ती जोडेको छ। प्रदेश सरकारको 68,61,000 रुपैयाँ लागतमा सोलर जडान गरिएको हो। अभियानमा स्थानीयको 25% आर्थिक योगदान पनि समावेश छ। भूमि सम्बन्धी समस्या समाधान आयोगले लुम्बिनी प्रदेश अन्तर्गत तराईका 6 जिल्लाका 3 उपमहानगरपालिका, 17 नगरपालिका र 13 गाउँपालिकासँग त्यहाँका बासिन्दाको लगत संकलन, पहिचान र लाल पूर्जा वितरण लगायतका लागि कार्य सम्झौता गरेको छ। 30 वर्षीय सेवाहतका कारण सशस्त्र प्रहरी बलका डीआईजी नगेन्द्र थापा, कविन्द्रमान श्रेष्ठ, कृष्णभक्त ब्रह्माचार्य, हरिशंकर बुढाथोकी, राजेन्द्र बस्नेत, हरिशचन्द्र अधिकारी र एसएसपी राजेन्द्र साक्यले आजबाट अनिवार्य अवकाश पाएका छन्। दिवंगत पितृका नाममा सतवीज छरेर आज बाला चतुर्दशी पर्व मनाइएको छ। फेवातालमा मापदण्ड मिचेर बनाइएका संरचना पोखरा महानगरपालिकाले आज फेरि हटाएको छ। शुक्रबार बनाइएका संरचना हिजो हटाइए पनि स्थानीयले गैराती फेरि निर्माण गरेका थिए। कैलाली प्रहरीले प्रतिबन्धित नेत्रविक्रम चन्द समूहका कार्यकर्ता बजाङको मस्टा गाउँपालिका 3 का जोगबहादुर कठायतले धनगढीबाट नियन्त्रणमा लिएको छ। कञ्चनपुरको महाकाली नगरपालिका 10 स्थित कुतिवाक भरमा सशस्त्र प्रहरी बलको बोर्डर आउटपोस्ट बीओपी स्थापना भएको छ। र यार्साकुम्बा 867 ग्राम सहित काठमाडौँ प्रहरीले सिन्धुलीका विशाल परियार, रामेछापका सुनिल तामाङ, सुर्खेतका शेरबहादुर थापा र संखुवा सभाका हिमाल गुरुङलाई गोकर्णेश्वर नगरपालिका 6 नारायण टारबाट पक्राउ गरेको छ। कान्तिपुर डायरीमा अब कपिल वस्तु डायरीको पालो। कपिल वस्तु डायरीमा मनोज पौडेलको नमस्कार। जिल्लामा गहुँ बालीका लागि चाहिने डीएपी र युरिया मलको अभाव भएको छ। मलका लागि कृषक, सहकारी कृषि सामग्री कम्पनी लिमिटेड र साल ट्रेडिङ कम्पनीमा दिनहुँ धाउने गरेका छन्। गहुँका लागि मात्र कृषि सामग्रीको तौलेवा शाखालाई 2000 मेट्रिक टन युरिया र 1500 मेट्रिक टन डीएपी चाहिन्छ। बहादुरगञ्ज शाखालाई 1000 मेट्रिक टन युरिया र 500 मेट्रिक टन डीएपी चाहिन्छ। तर तौलेवा शाखामा युरिया 100 मेट्रिक टन र डीएपी 4 मेट्रिक टन मात्र मौद्दात छ। त्यस्तै बहादुरगञ्ज शाखामा 125 मेट्रिक टन डीएपी मात्र मौद्दात छ। महाराजगञ्ज नगरपालिका 8 सिंग्राहामा रहेको चुडाकुमारी सामुदायिक आधारभूत विद्यालयका शिक्षिकाले मास्क बनाएर विद्यार्थीलाई वितरण गरेका छन्। तिहारपछि विद्यालयका 6 शिक्षिकाले खाली समयको सदुपयोग गरेर मास्क बनाएका थिए। विद्यार्थीलाई कोरोना भाइरस संक्रमणबाट जोगाउन मास्क बनाएर वितरण गरेको उनीहरूको भनाइ छ।
वैज्ञानिक वन अध्ययन उपसमितिले पेश गरेको प्रतिवेदन 2077 खारेज गर्नुपर्ने माग सहित जिल्लाका सरकारवालाहरूले विरोध सहित ज्ञापन पत्र बुझाएका छन्। वैज्ञानिक वन व्यवस्थापन सरकारवालाको सञ्जाल कपिलवस्तुको अगुवाईमा प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिबाट गठन गरिएको उपसमितिले तयार पारी पेश गरेको प्रतिवेदन खारेज गर्नुपर्ने माग गरेको हो। सञ्जालकी संयोजक रेणु सेन नेतृत्वको टोलीले डिभिजन वन कार्यालय चन्द्रौटा र डिभिजन वन कार्यालय तौलियामा ज्ञापन पत्र बुझाएको छ। सो टोलीले निमित्त प्रमुख जिल्ला अधिकारी गणेश बहादुर नेपाली मार्फत प्रधानमन्त्री र मुख्यमन्त्रीलाई समेत ज्ञापन पत्र बुझाएको छ। हस्त कपिलवस्तु डायरी आजलाई यति नै। मनोज पौडेल बिदा हुन्छु। नमस्कार। जिल्ला डायरीपछि कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसङ्ग। बजारमा चलेको मूल्यमा भन्दा सरकारले तोकेको समर्थन मूल्यमा धान बिक्री गर्दा किसानलाई प्रति क्विन्टल झण्डै 300 रुपियाँ फाइदा हुन्छ। तर सरकारी मूल्यमा धान बिक्री गर्न किसानले विभिन्न झन्झटिलो मापदण्ड पूरा गर्नुपर्ने प्रावधानले उनीहरूलाई सरकारी मूल्य कागलाई बेल पाक्यो हर्ष न विस्मात चाहिँ भएको छ। प्रदेश 1 को खाद्य व्यवस्था तथा व्यापार कम्पनीले सरकारले तोकेको मूल्य प्रति क्विन्टल 2885 रुपियाँ मूल्यमा सानो सोना मनसुली धान 15,000 क्विन्टल र प्रति क्विन्टल 2,890 रुपियाँमा 5,000 क्विन्टल रञ्जित धान खरिद गर्ने प्रक्रिया सुरु गरेको छ। ती दुवै जातका धानको मूल्य बजारमा अहिले प्रति क्विन्टल 2,600 छ। सरकारी मूल्यमा सोना मनसुली बिक्री गर्दा प्रति क्विन्टल 285 रुपियाँ र रञ्जितमा प्रति क्विन्टल 290 रुपियाँ किसानलाई बढी फाइदा हुन्छ। तर त्यति बढी रुपियाँमा धान बिक्री गर्न किसानले स्थानीय निकायबाट आफू किसान भएको प्रमाणीकरण गरी नागरिक को फोटोकपी पनि बुझाउनु पर्ने हुन्छ। प्रमुख जिल्लाधिकारी महेन्द्र सिटौलाले स्थानीय प्राथमिक खरिद समितिले यस्तो मापदण्ड बनाएको बताउनुभयो। शेयर कारोबार हुने साताको पहिलो दिन आज धितोपत्र बजार उच्च अङ्कले उकालो लागेको छ। शेयर कारोबार मापक नेप्से परिसूचक आज 46.43 अङ्कले बढेर 2010.45 बिन्दुमा पुगेर बन्द भएको छ। नेप्सेमा उकालो लागेसँगै कारोबार रकममा पनि सुधार देखिएको छ। नेप्सेमा आज कुल 203 कम्पनीका 43,584 कारोबारबाट 90,50,016 किता शेयर किनबेच भए, जस अन्तर्गत 4,89,94,94,84,000 रुपियाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। ब्रेक्जिट पछि बेलायत र ईयूले सहमतिका लागि वार्ता जारी राख्ने भएका छन्। व्यापार सम्झौता र आपसी सम्बन्धबारे सहमति खोज्ने प्रयास निष्कर्षमा पुग्न नसकेपछि वार्ता जारी राख्न दुवै पक्ष सहमत भएका हुन्। युरोपियन कमिसन अध्यक्ष उर्सुला भन डेर लियन र बेलायती प्रधानमन्त्री बोरिस जोन्सनले आज टेलिफोन संवाद गरी जटिल विषयमा थप छलफल गर्नुपर्नेमा सहमति गरेको बीबीसीले उल्लेख गरेको छ। युरोपियन कमिसन अध्यक्ष लियनले सम्झौताका लागि थप अगाडि जानुपर्ने भन्दै दुवै पक्षबीच वार्ता जारी राख्न सहमति भएको जानकारी दिनुभयो। दुवै पक्षबीच माछा मार्ने अधिकार, सरकारी सहयोग र सम्झौता कार्यान्वयन कसरी गर्ने भन्ने प्रमुख जटिलता बाँकी छ। बेलायत ईयू कयौं पटक वार्ता भए पनि अझै गतिरोध भने अन्त्य हुन सकेको छैन। बेलायतले गत जनवरी 31 मा ईयू छाडेपछि दुवै पक्षका नेतालाई पोस्ट ब्रेक्जिट सम्झौता गर्न 11 महिनाको समय दिएको थियो। कोरोना महामारीको दोस्रो लहरलाई राज्यको स्वास्थ्य प्रणालीले थेग्न नसक्ने सम्भावना बढ्दै गएपछि आगामी बुधबारदेखि जर्मनीमा कडा खालको लकडाउन सुरु हुँदैछ। लकडाउनका लागि जनवरी 10 सम्म कायम रहने घोषणा गरिएको बीबीसीले उल्लेख गरिएको छ। सरकारले सो अवधिमा अत्यावश्यक भएका अधिकांश पसल बन्द गर्न निर्देशन दिएको छ। यस्तै डिसेम्बर 16 देखि जनवरी 10 सम्मका लागि विद्यालय र डे केयर सेन्टरहरू बन्द हुने जनाइएको छ। क्रिसमस भन्दा 9 दिन अघि घोषणा गरिएको सो निर्णयले खुद्रा विक्रेता र व्यापारीहरू सबैभन्दा बढी मारमा पर्ने भएका छन्। क्रिसमसका समयमा पनि 2 परिवार भन्दा बढी जम्मा हुन नपाउने नियम जर्मन सरकारले लगाएको छ। अब खेल प्रसङ्ग। 17औं संस्करणको पल्सर स्पोर्ट्स अवार्ड पौष 28 गते हुने नेपाल खेलकुद पत्रकार मञ्चले जनाएको छ। खेलाडी र खेलकर्मीका लागि प्रदान गरिने नेपाली खेलकुदको सबैभन्दा ठूलो अवार्ड ललितपुर स्थित कराते एकाडेमीको हलमा हुने एनएसजेएफले जनाएको छ। एनएसजेएफले प्रत्येक वर्ष आयोजना गर्दै आएको अवार्ड वर्षको सुरुवातमै गरिने भए पनि यसपटक कोरोना भाइरसको महामारीका कारण पछि धकेलिएको हो। कोरोना भाइरसको संक्रमण जोखिमका कारण सेमी भर्चुअल माध्यमबाट गरिने आयोजक
NSJF का अध्यक्ष देवेन्द्र सुवेदीले जानकारी दिनुभयो। अवार्ड प्रायोजक बजाज पल्सर मोटरसाइकलको नेपालका लागि आधिकारिक विक्रेता हंसराज हुलासचन्द एन्ड कम्पनीले अवार्डका लागि NSJF लाई 4वटा बजाज पल्सर NX मोटरसाइकल र अन्य विभिन्न उपहारहरू तथा नगद सहित 28,40,600 रुपियाँ उपलब्ध गराउनेछ। अवार्डमा वर्ष 2076 गरेको प्रदर्शनका आधारमा उत्कृष्ट पुरुष खेलाडी, उत्कृष्ट महिला खेलाडी, उत्कृष्ट युवा खेलाडी, उत्कृष्ट प्रशिक्षक, उत्कृष्ट पारा खेलाडी र वर्षको उत्कृष्ट टिम तथा खेलकुदमा पुर्याएको विशेष योगदानको कदर स्वरूप स्पेशल अवार्ड, लाइफटाइम अचिभमेन्ट अवार्ड, पल्सर चोइस अवार्ड र एकजना विदेशी पत्रकारलाई इन्टरनेशनल अवार्ड गरी 10 विधामा खेलाडी तथा खेलकर्मीलाई पुरस्कृत गरिनेछ। उत्कृष्ट पुरुष खेलाडी, उत्कृष्ट महिला खेलाडी, उत्कृष्ट प्रशिक्षक र पल्सर चोइस अवार्डका विजेताले जनही 1 थान पल्सर मोटरसाइकल र उपहारहरू पाउनेछन्। यसैगरी उत्कृष्ट युवा खेलाडी, पारा खेलाडी स्पेशल अवार्ड र लाइफटाइम अचिभमेन्ट अवार्डका विजेताले जनही 50,000 रुपियाँ पुरस्कार प्राप्त गर्ने NSJF का महासचिव प्रज्वल ओलीले जानकारी दिनुभयो। चितवनमा जारी गौतम बुद्ध कप 2020 क्रिकेट प्रतियोगिताको उपाधिका लागि राप्ती र नारायणी बीच प्रतिस्पर्धा हुने भएको छ। लगातार दोस्रो खेलमा आज बागमतीले हार बेहोरेपछि एक खेल अगावै राप्ती र नारायणीले उपाधि यात्रा तय गरेका हुन्। आजको खेलमा राप्तीसँग 11 रनले पराजित भएको बागमती हिजो नारायणीसँग सुपर ओभरमा स्तब्ध भएको थियो। लिगको अन्तिम खेलमा भोलि नारायणी र राप्ती बीच खेल हुनेछ। फाइनल भने पर्सि मंगलबार खेलाइनेछ। घरेलु मैदानमा हुने आसन्न विश्वकप फुटबलको छनौटको तयारीमा रहेको राष्ट्रिय फुटबल टोलीको बन्द प्रशिक्षण शुरू भएको छ। ललितपुरको 7 बाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा सुरु क्याम्पमा 58 जना खेलाडीलाई बोलाइएको छ। 2 सत्रमा विभाजन गरी खेलाडीको प्रशिक्षण शुरू भएको अखिल नेपाल फुटबल संघ एन्फाका प्रवक्ता किरण राईले जानकारी दिनुभयो। एन्फाले बिहान 9 देखि 11 र दिउँसो 2 देखि 4 बजे गरी 2 सत्रमा प्रशिक्षणको व्यवस्था मिलाएको हो। टोलीलाई कार्यवाहक प्रशिक्षक बालगोपाल महर्जनले प्रशिक्षण दिनेछन्। घरेलु मैदानमा मैत्रीपूर्ण खेलको समेत तयारी गरिरहेको नेपालले विश्वकपका आगामी खेललाई समेत ध्यानमा राखी तयारी अघि बढाएको हो। विश्वकप छनौट अन्तर्गत नेपालले चाइनिज ताइपेईसँग चैत्र 12 गते प्रतिस्पर्धा गर्नेछ। 17 गते अस्ट्रेलियासँग नेपालले विश्वकप छनौटको अन्तिम खेल जेठ 24 गते जोर्डनसँग खेल्नेछ। हवस् त, कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिनहरू यही सकिन्छन्। नियमित बुलेटिन भोलि बिहान 6:30 बजेबाट हुनेछ। तबसम्मलाई साथी इन्द्र लक्ष्मी अनि तेजेन्द्र बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।